नमस्कार साथीहरू, मैले आज तपाईहरुलाई नेपालको संवैधानिक विकासक्रमको बारेमा जानकारी दिँदैछु। र हालसम्म नेपालमा संविधान जारी भएको 7 वटा हो, तर कार्यान्वयन भएको 6 वटा संविधान मात्रै छन्। र सबैभन्दा पहिला जारी भएको संविधान भनेको नेपाल सरकारको वैधानिक कानून 2004 हो, तर यो कार्यान्वयन चाहिँ भएको थिएन। पद्म शमशेरले राजीनामा दिएको कारणले गर्दाखेरि यो संविधान लागू भएको थिएन। यस संविधानमा भाग 6 वटा छ, धारा 68 वटा छ, अनुसूची 1 र जारी पद्म शमशेरले गरेका हुन्, राणा प्रधानमन्त्री। र यसको घोषणा 2004 माघ 13 गते भएको हो र लागू 2005 वैशाख 1 गतेदेखि हुने भनेको, तर लागू भएन। यो संविधान घोषणा गर्नमा सहयोग गर्ने भारतीय श्री प्रकाश गुप्ता, राम उग्रसिंह र रघुनाथ सिंह भने नेपालको तर्फबाट कुञ्जनमान सिंह र कृष्ण शमशेर हुन्। र यो संविधानमा 2 सदनात्मक व्यवस्था गरिएको थियो, राष्ट्रिय सभा र भारतरी सभा। राष्ट्रिय सभामा 60 देखि 70 जना सदस्यहरू हुन्थे भने भारतरी सभामा 20 देखि 30 जना। यसको प्रमुख विशेषताहरू कार्यकारी अधिकार र सङ्कटकालीन अधिकार श्री 5 मा निहित थियो र नागरिकको कर्तव्य उल्लेख भएको पहिलो संविधान हो। दरखास्त परिषद, प्रधान जाँचकीय अड्डा, प्रधान न्यायालय आदिको व्यवस्था थियो। र त्यस्तै गरी नेपालको अन्तरिम शासन विधान 2007 संविधानको जारीको दृष्टिकोणले दोस्रो र कार्यान्वयनको दृष्टिकोणले पहिलो संविधान हो। यसमा भाग 7 वटा छ, धारा 74 वटा छ, अनुसूची 4 वटा छ र जारी भएको 2007 फागुन 7 गते राजा त्रिभुवनबाट भएको हो। लागू 2007 चैत्र 19 गतेदेखि भएको हो। यसमा प्रमुख विशेषताहरू लागू भएको पहिलो संविधान हो, 6 पटकसम्म संशोधन भएको संविधान हो यो, र 4औं संशोधनमा नेपाल सरकारको सट्टा श्री 5 सरकारको प्रयोग गर्ने भनेर भएको थियो संशोधन। र 5औं संशोधनमा पीएससी सट्टा लोकसेवा आयोग भनेर तोकेको थियो र मन्त्रीमण्डललाई मन्त्री परिषद भन्न सुरु गरेको थियो। र राज्यका निर्देशक सिद्धान्त तथा नीति उल्लेख भएको पहिलो संविधान हो। सल्लाहकार सभा नामक एक सदनात्मक व्यवस्थापिका सभा थियो, प्रधान न्यायालय थियो न्यायको लागि, र निर्वाचन आयोग भनेको एउटा संवैधानिक अङ्गको रूपमा थियो, संसद सभा, पब्लिक सर्भिस कमिसन थियो। र नेपालको संविधान जारीको हिसाबले तेस्रो र कार्यान्वयनको हिसाबले दोस्रो संविधान हो नेपाल अधिराज्यको संविधान 2015, जसमा भाग 10 थिए, धारा 77, अनुसूची 3 र जारी 2015 फागुन 1 गते राजा महेन्द्रबाट भएको हो र लागू 2016 वैशाख 1 गते। तुरुन्त लागू भएको धाराहरू चाहिँ 73 र 75 हुन्, जुन जारी भएकै बेला लागू भएका हुन्, र विघटन 2017 पुस 1 गते राजा महेन्द्रले गरेका हुन्। धारा 55 को सङ्कटकालीन व्यवस्थाको प्रयोग गरेर यो संविधानको विघटन गरेका थिए र उनले नेपाल अधिराज्यको संविधानको घोषणा गरेका थिए। संविधानको मस्यौदा समितिका अध्यक्ष भगवती प्रसाद सिंह थिए र 15 सदस्य मस्यौदा समिति थियो। र प्रमुख विशेषताहरू 2 सदनात्मक व्यवस्था थियो, प्रतिनिधि सभामा 109 सिट र महासभामा 36 सिट। र मन्त्री परिषद प्रतिनिधि सभाप्रति उत्तरदायी हुने। पहिलो पटक संविधानले देशको मूल कानुनको रूपमा स्वीकार गरिएको हो। नेपाली भाषाले पहिलो पटक राष्ट्रिय भाषाको मान्यता पाएको भनेको नेपाल अधिराज्यको संविधान 2015 बाट हो। नागरिकहरूको मौलिक हक र संवैधानिक उपचारको व्यवस्था गरिएको थियो, पहिलो पटक संवैधानिक उपचारको व्यवस्था गरेको थियो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको व्यवस्था थियो। लोकसेवा आयोग, निर्वाचन आयोग र हिसाब जाँच अड्डा आदिको व्यवस्था, जुन संवैधानिक निकायका रूपमा रहेका थिए। लोकसेवा आयोग, निर्वाचन आयोग र हिसाब जाँच अड्डा, जुन अहिले हिसाब जाँच अड्डा भनेको अहिले महालेखा परीक्षक हो। त्यसै गरेर नेपालको संविधान 2019 कार्यान्वयनको दृष्टिकोणले तेस्रो र जारीको हिसाबले चौथो संविधान हो। यसमा भाग 20 थिए, धारा 97,
र अनुसूची 6 वटा थियो र जारी 2019 पुस 1 गते राजा महेन्द्रबाट भएको हो र यसको मस्यौदा समितिको अध्यक्ष चाहिँ ऋषिकेश शाह थिए र पञ्चायतका सकुनी पनि भनेर चिनिन्छ उनलाई र सदस्य सचिव चाहिँ कुलशेखर शर्मा थिए। प्रमुख विशेषताहरू कार्यकारी र राजकीय अधिकार श्री 5 मा निहित थियो। श्री 5 भन्दाखेरि त्यतिखेर राजामा निहित थियो र मन्त्री परिषद राजाप्रति उत्तरदायी हुनुपर्थ्यो र नागरिकहरूको मौलिक हक र नागरिक कर्तव्यको व्यवस्था गरेको थियो। नागरिकहरूको मौलिक हक भन्दा नागरिक कर्तव्यलाई बढी जोड दिएको संविधान हो नेपालको संविधान 2019 र संविधान अङ्गको व्यवस्था गरिएको थियो जसमा लोकसेवा आयोग, निर्वाचन आयोग, महालेखा परीक्षक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग थिए र 3 पटक संशोधन भएको थियो। 2023 मा, 2032 मा र 2037 मा गरेर 3 पटक संशोधन भएको संविधान हो र पञ्चायत प्रणालीका निर्देशक सिद्धान्त तथा नीतिहरू थियो र नेपालमा पहिलोचोटि निर्देशक सिद्धान्त र नीतिहरू व्यवस्था गरेको संविधान 2007 सालको संविधान हो र श्री 5 लाई सल्लाह दिनको लागि राजसभाको व्यवस्था गरिएको थियो। बाली मताधिकारको व्यवस्था गरेको पहिलो संविधान हो यसमा। नेपालको राष्ट्रिय जनावर फूल, पन्छी र रङ उल्लेख भएको पहिलो संविधान हो। नेपालको राष्ट्रिय जनावर फूल, पन्छी र रङ उल्लेख भएको पहिलो संविधान हो। राष्ट्रिय पञ्चायत नामक एक सदनात्मक व्यवस्था थियो। एक सदनात्मक व्यवस्था थियो। जनप्रतिनिधिमा 112 र 18 जना राजाबाट मनोनित हुन्थ्यो र 2007 सालको संविधानमा पनि एक सदनात्मक व्यवस्था थियो र 2019 को संविधानमा पनि एक सदनात्मक व्यवस्था रहेको छ। त्यसै गरेर निर्माणको हिसाबले 5औं संविधान र कानुनी हिसाबले 4थो संविधान हो नेपाल अधिराज्यको संविधान 2047 जसमा भाग 23 थिए, धारा 133 र अनुसूची 3 हो र यो संविधानको जारी राजा वीरेन्द्रबाट भएको 2047 साल कार्तिक 23 गते र मस्यौदा समितिका अध्यक्ष चाहिँ विश्वनाथ उपाध्याय थिए र सदस्य सचिव चाहिँ सूर्यनाथ उपाध्याय थिए है। अनि प्रमुख विशेषताहरू सार्वभौम सत्ता नेपाली जनतामा उल्लेख भएको पहिलो संविधान हो। संवैधानिक राजतन्त्र थियो, आवधिक निर्वाचन थियो तर राज्य शक्तिको प्रयोग चाहिँ राजामा निहित थियो। यसमा आवधिक निर्वाचनको व्यवस्था गरिएको थियो। बहुदलीय प्रजातन्त्र हो। बाली मताधिकारको व्यवस्था गरिएको थियो। कार्यकारी अधिकार श्री 5 र मन्त्री परिषदमा रहने व्यवस्था थियो। श्री 5 भनेर राजालाई भनिन्थ्यो र एकपटक पनि संशोधन नभएर खारिज भएको संविधान। सङ्कटकालीन अवस्थाको घोषणा गर्ने अधिकार राजामा थियो र संवैधानिक परिषद र राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था थियो। र अन्तरिम संविधान 2063 जुन जारीको हिसाबले 6औं र कानुनी हिसाबले 5औं हो जसमा भाग 25 थिए, धारा 167 र अनुसूची 4 वटा हो। जारी 2063 माघ 1 गते र मस्यौदा समितिको अध्यक्ष लक्ष्मण अर्याल थिए र प्रमुख विशेषताहरू यसमा सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित भएको पहिलो पटक हो किनकि 2047 सालको संविधानमा सार्वभौम सत्ता मात्र थियो, राजकीय सत्ता चाहिँ राजामा थियो। 2063 सालको संविधानमा सार्वभौम सत्ता र राजकीय सत्ता भनेर नेपाली जनतामा निहित छ। नेपाललाई पहिलो पटक धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषणा गरिएको हो। योभन्दा पहिला हिन्दू राष्ट्र भनेर घोषणा गरिएको थियो 2047 सालको संविधानमा। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको परिकल्पना गरिएको संविधान 2063 मा तर कार्यान्वयन चाहिँ 2072 को नेपालको संविधानबाट हो जुन 2072 सालमा घोषणा जारी गरिएको संविधान। मानव अधिकार आयोगलाई पहिलो पटक संवैधानिक अङ्गको मान्यता प्रदान गरिएको यसमा र राष्ट्रपति र उपराष्ट्रपतिको पहिलो पटक व्यवस्था पनि यसै संविधानमा गरिएको। राष्ट्र अध्यक्षको रूपमा राष्ट्रपति रहन्छ। राज्यको पुनर्संरचना हुने प्रतिबद्धता गरेको पहिलो संविधान हो। राज्यको दायित्वबारे उल्लेख गरेको पहिलो संविधान यसमै हो र प्रधान सेनापतिको नियुक्ति मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुने व्यवस्था पहिलो पटक गरिएको र व्यवस्थापिकाको काम संविधान सभाले गर्ने भनेर तोकिएको थियो जसमा संविधान सभामा 601 सदस्य थिए, प्रत्यक्ष 244 र समानुपातिक 335 जना थियो। र नेपालको संविधान जुन अहिलेको संविधानले नेपालको संविधान भनिन्छ 2072 साल असोज 3 गते जारी भएर लागू गरिएको हो। यसमा भाग 35 हो, धारा 308 र अनुसूची 9 हो र 2 पटक संशोधन गरिएको थियो। 2072 फागुन 16 गते धारा 42, 84 र धारा 286 हो र 2077 असार 4 गते
फेरि अर्को पटक यसलाई संशोधन गरिएको अनुच्छेद 3 मा निशान छापमा गरिएको संशोधन जुन लिपुलेख नेपालमा राजनैतिक भूगोलमा समावेश गरिसकेपछि संशोधन गरिएको हो र नेपालको संविधानमा भाग 1 मा प्रारम्भिक व्यवस्था गरिएको छ जुन धारा 1 देखि 9 सम्म। धारा 1 मा सबै व्यक्तिले यस संविधानको पालन गर्नु हो व्यवस्था गरिएको छ र धारा 2 मा नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता जनतामा निहितको व्यवस्था गरिएको छ। धारा 3 मा राष्ट्रको परिभाषा गरिएको छ। धारा 4 मा नेपाल राज्यको परिभाषा गरिएको छ भने धारा 5 मा राष्ट्रभाषाको रूपमा राष्ट्रभाषाको बारेमा उल्लेख गरिएको छ भने धारा 6 मा नेपालमा बोल्ने सबै मातृभाषा राष्ट्रभाषा हुनेछन् भनेर व्यवस्था गरिएको छ। त्यसै गरेर धारा 7 मा सरकारी कामकाजको भाषाको रूपमा व्यवस्था गरिएको छ र धारा 8 मा राष्ट्रिय झण्डा र धारा 9 मा राष्ट्रिय जनावरको व्यवस्था गरिएको छ र भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ जुन धारा 10 देखि 15 सम्म हो। नागरिकताका प्रकारहरू भन्नाले वंशजको आधारमा दिइन्छ, जन्मको आधारमा दिइन्छ, अङ्गीकृत नागरिकता दिइन्छ, सम्मानार्थ नागरिकता दिइन्छ र गैर आवासीय नेपालीलाई दिने नागरिकता पनि व्यवस्था गरिएको छ जुन सार्क राष्ट्रमा बाहेक अन्य राष्ट्रमा बस्ने नेपालीहरूले नेपालको सामाजिक, आर्थिक र सांस्कृतिक अधिकारको प्रयोग गर्न पाउने हिसाबले गैर आवासीय नेपाली नागरिकता दिएको छ र जसलाई राजनीतिक अधिकार दिएको छैन। त्यसै गरेर भाग 3 मा मौलिक हकको व्यवस्था गरेको छ। धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकको व्यवस्था गरेको छ अहिलेको संविधानमा जुन यस संविधानमा 2063 को अन्तरिम संविधान भन्दा 6 वटा नयाँ मौलिक हकको व्यवस्था गरेको छ जुन धारा 21 मा अपराध पीडितको हक जुन पूर्ण रूपमा नयाँ हो। धारा 26 मा खाद्य सम्बन्धी हक, धारा 37 मा आवासको हक र धारा 46 मा दलितको हक, धारा 36 मा है खाद्य सम्बन्धी हक, धारा 38 मा आवासको हक, धारा 40 मा दलितको हक, धारा 41 मा ज्येष्ठ नागरिकको हक र धारा 44 मा उपभोक्ताको हक जुन अन्तरिम संविधान 2063 भन्दा पूर्ण रूपमा नयाँ व्यवस्था गरेको नयाँ थप गरेको मौलिक हक भनेको 6 वटा हकहरू हुन्। यी एक परीक्षाको दृष्टिकोणले अति महत्त्वपूर्ण छ। सूचनाको हक नागरिकलाई हुनेछ भनेको व्यक्तिलाई हुने छैन भनेको हो र स्वच्छ वातावरण हक प्रत्येक नागरिकलाई हुनेछ व्यक्तिलाई नभएर। सम्पत्ति तथा पारिवारिक मामिलामा सम्पत्तिको समान हक हुनेछ भनेको महिलाको हकभित्र पर्छ, यो सम्पत्तिको हकभित्र पर्दैन। धारा 48 मा नागरिकका कर्तव्यहरू व्यवस्था गरिएको छ जसमा राष्ट्रपति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु हो र यी 31 वटा मौलिक हकहरू संविधान लागू भएको 3 वर्षभित्र कानुन बनाएर कार्यान्वयन गर्नुपर्ने छ भनेर व्यवस्था गरिएको छ। र भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी व्यवस्था गरेको छ जुन धारा 49 देखि 55 सम्म छ। धारा 49 मा राज्य सञ्चालनको मार्गनिर्देशक, धारा 50 मा राज्यका निर्देशक सिद्धान्तहरू, धारा 51 मा राज्यका नीतिहरूको व्यवस्था गरेको छ जसमा 13 वटा छन् क देखि ड सम्म। र भाग 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था गरिएको छ जुन धारा 56 देखि 60 सम्म व्यवस्था छ। धारा 56 मा राज्यको संरचना जुन अहिलेको सङ्घ, प्रदेश, स्थानीय तह गरेर व्यवस्था गरिएको छ त्यसलाई हुन्छ राज्यको संरचना हो र प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरूको व्यवस्था चाहिँ अनुसूची 4 मा गरेको छ र प्रदेशहरूमाथि तपाईँहरूले प्रदेशको सङ्ख्या माथि दिएको छ र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरूको सङ्ख्या तल दिएको छ। 27, 64 र 531 भनेर माथि पढ्नु होला र तल 1 देखि 1, 14, 13, 12, 11, 10, 9, 8 जो छ त्यसलाई त्यसरी पढ्ने गर्नु होला जुन 27, 64 र 531 भनेर प्रदेशको सङ्ख्या पढ्नु होला र त्यसपछि 8, 9, 10, 11, 12, 13, 14 भनेर क्रमशः अनुसार पढ्नु होला।
8 देखि माथि र माथि प्रतिशतको सङ्ख्या पढ्दा चाहिँ 27 64 531 भनेर पढ्नु होला। र धारा 57 मा राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था गरेको छ, जुन अनुसूची 5 देखि 9 मा छ। अनुसूची 5 मा सङ्घको अधिकार मात्रै छ। अनुसूची 6 मा प्रदेशको अधिकारको सूची छ। अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकारको अनुसूची छ। अनुसूची 8 मा स्थानीयको अधिकारको सूचीहरू छ भने अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीहरू व्यवस्था गरेको छ। र धारा 58 मा अवशिष्ट अधिकारको व्यवस्था गरेको छ। अवशिष्ट अधिकार भनेको कुनै साझा अधिकार र एकल अधिकारको सूचीमा समावेश नगरेको अधिकार छ भने त्यो अधिकार सङ्घको हुनेछ भनेर व्यवस्था गरेको छ, जसलाई नै अवशिष्ट अधिकार भनिन्छ। धन्यवाद।